संसारी कार्य गर्दा गर्दै भगवानमा मन कसरी निरन्तर लगाउन सकिन्छ त जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 65 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि सम्पूर्ण विश्वमा जति पनि भाग दौड छ, चहल पहल देखिन्छ, ती सबैका पछाडि एकमात्र प्रयोजन छ, आनन्द प्राप्ति, सुख प्राप्ति। हामी सबै केवल आनन्द चाहन्छौँ, अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने सुख चाहन्छौँ र यही आनन्द प्राप्तिकै निम्ति अनादिकालदेखि निरन्तर प्रयत्न गरेर पनि आजसम्म हामीलाई त्यो वास्तविक आनन्दको लवलेश पनि प्राप्त हुन सकेन। किन? किनकि वास्तवमा आनन्द भगवान हुनुहुन्छ अनि हामी संसारी वस्तु, संसारी व्यक्ति, संसारी विषयमा त्यो आनन्द खोजिरहेका छौँ। भगवान नै आनन्द भएकाले जबसम्म भगवानलाई प्राप्त गर्दैनौँ तबसम्म हामी सुखी हुन सक्दैनौँ। भगवानलाई प्राप्त गर्नको निम्ति केवल एउटा उपाय छ, भगवानलाई जानेर, जान्न साथ भगवान मिल्नुहुन्छ। त्यसैले हामी भगवानलाई जान्नको निम्ति वेद शास्त्रमा गयौँ। वेद शास्त्रले बताए कि केवल भगवानको कृपा द्वारा नै भगवानलाई जान्न सकिन्छ, अन्य कुनै उपाय छैन। हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा कदापि कुनै पनि उपायद्वारा आफ्नो बलले भगवानलाई जान्न सक्दैनौँ। यसको बारेमा हामीले विस्तृत रूपमा चर्चा गर्यौँ। केवल भगवानको कृपाद्वारा नै उहाँलाई जान्न सम्भव छ र त्यो कृपा, यद्यपि भगवानले त निरन्तर नै कृपा गर्नुहुन्छ, साधारण अवस्थामा हामी भगवानको साधारण कृपा प्राप्त गरिरहेका हुन्छौँ, तर जुन भगवानको विशेष कृपा हो, जुन कृपाद्वारा भगवानलाई जान्न सकिन्छ, त्यो विशेष कृपा प्राप्त गर्नको निम्ति भगवानको शरणमा जानुपर्छ। केवल शरणागति नै एकमात्र उपाय हो र यो शरणागति वेद शास्त्रको सार हो, निचोड हो र सन्तहरूले पनि एक मतले यही बताउनु भएको छ कि भगवानको शरणमा अनिवार्य रूपले जानुपर्छ। अनिवार्य हो। उहाँको शरणमा नगइकन काम बन्नेवाला छैन, आनन्द मिल्नेवाला छैन। भगवानको शरणमा जानुको मतलब हो केही पनि नगर्नु। अहिले हामी अभ्यस्त छौँ केही न केही गर्नको निम्ति, चाहे राम्रो होस् चाहे नराम्रो होस्। जब हामी राम्रो नराम्रो यी दुवै केही पनि नगर्ने अवस्थामा पुग्छौँ, त्यही अवस्थाको नाम नै शरणागति हो। र त्यो अवस्थामा कसरी पुग्न सकिन्छ? किनकि हाम्रो मन त यस्तो यन्त्र हो जसले केही न केही गरिरहन्छ। केही नगरिकन हामी रहन नै सक्दैनौँ। कुनै पनि जीव अकर्मा रहन सक्दैन। निरन्तर केही न केही गरिरहने मन रूपी यन्त्र हामीसँग हुँदाहुँदै हामी कसरी केही नगर्ने अवस्थामा पुग्न सक्छौँ, यसको बारेमा हामीले हिजो चर्चा गर्यौँ र यही बुझ्यौँ कि मनलाई आधार चाहिन्छ, केही न केही विषय चाहिन्छ मनलाई लगाउनको निम्ति। त्यसैले भगवानले बताउनु भयो निरन्तर भगवानमा मन लगाउनु यही समाधान हो केही नगर्ने अवस्थामा पुग्नको निम्ति। फेरि शंका उत्पन्न भयो कि निरन्तर भगवानमा
मन लगाउनु जुन केही नगर्नु हो भनेर बताइयो। कसरी? किनकि यहाँ पनि त केही हुँदैछ। यहाँ जुन केही हुँदैछ अर्थात् जुन भगवानमा मन हामी लगाउँदैछौँ यो न राम्रो कर्म हो न नराम्रो कर्म हो, यो निर्गुण हो। जुन मनलाई राम्रो र नराम्रो भन्दा पर निर्गुण अवस्थामा पुर्याउनु थियो, त्यो निर्गुण अवस्था भनेको वेद व्यासजीले भागवतमा बताउनु भयो, निरन्तर भगवानको चिन्तन गर्नु, निरन्तर सेवा गर्नु। वेद व्यासजीले भन्नुहोस् या स्वयं भगवान श्रीकृष्णले नै बताउनु भयो। निरन्तर उहाँको स्मरण गरेर नै हामी केही नगर्ने अवस्थामा पुग्न सक्छौँ, निर्गुण बन्न सक्छौँ। र अब अर्को एउटा समस्या उत्पन्न भयो। त्यो समस्या के हो भने निरन्तर भगवानमा मन लगाएर हामी कसरी हाम्रो संसारिक काम गर्न सक्छौँ? किनकि पहिलो कुरा त हामीसँग केवल एउटा मन छ। उधो मन न भए 10-20, एक हु तो सो गयो श्याम संग, को अवराधे ईश। उधो मन न भए 10-20। सूरदास जी, मन 10-20 वटा या 2-3टा मन त छैनन् कि एउटा मनले निरन्तर भगवानको चिन्तन गरिरहँ, अर्को मनले संसारी काम गर्ने बेलामा संसारमा लगाऊ। यो सुविधा त हामीसँग छैन। हामीसँग त केवल एउटा मन छ र त्यो एउटा मन या त भगवानमा रहन सक्छ या फेरि संसारमा रहन सक्छ। एक पटकमा केवल एउटा स्थानमा रहन सक्छ मन। हरि में या जग में ही गोविंद राधे, एक काल एक ही स्मरण हो बता दे। राधा गोविंद गीत। एउटा समयमा मनद्वारा केवल एउटा नै चिन्तन हुन सक्छ, चाहे संसारी चाहे भगवदीय। या त हामी भगवानको चिन्तन गर्न सक्छौँ या संसारी विषय वस्तु या संसारी कामको चिन्तन गर्न सक्छौँ। अब यहाँ त भगवानको शर्त छ, मामेकम शरणम ब्रज। केवल भगवानको शरणमा जानु छ, केवल उहाँको चिन्तन गर्नु छ, केवल उहाँको स्मरण गर्नु छ र त्यो पनि निरन्तर गर्नु छ। सदा नित्य निरन्तर केवल भगवानको नै चिन्तन बनिरहोस्, यो शर्त छ शरणागतिको। अब यो अवस्थामा हामी संसारी कार्य गर्दा गर्दै निरन्तर भगवानमा मन कसरी लगाउन सक्छौँ, अथवा निरन्तर भगवानमा मन लगाउने शर्त हो भने संसारी कार्य कसरी गर्न सक्छौँ? यो एउटा समस्या आइपर्यो जसको समाधान आज गरिनेछ। ध्यान दिनुहोस्, अब हामी नयाँ विषयका बारेमा चर्चा गर्न जाँदैछौँ। कृपया ध्यान दिनुहोला, ध्यान दिएर सुन्नुहोला। अब यसको समाधानको निम्ति दुई प्रकारका कर्महरूको बारेमा बुझ्नु छ। दुई प्रकारका कर्म भन्नाले आसक्तिको हिसाबले, आसक्तिको आधार अनुसार आसक्तिलाई केन्द्रबिन्दुमा राखेर यदि कर्मको वर्गीकरण गर्ने हो भने दुई प्रकारका कर्म हुन्छन्। पहिलो कर्म हो इन्द्रिय मन बुद्धि युक्त कर्म। ध्यान दिनुहोस्, याद गर्नुहोस्। पहिलो कर्म हो इन्द्रिय मन बुद्धि युक्त कर्म र दोस्रो हो इन्द्रिय मन बुद्धि आसक्ति युक्त कर्म, या यसैलाई अझै छोटकरीमा मन बुद्धि युक्त कर्म र मन बुद्धि आसक्ति युक्त कर्म भन्न सकिन्छ। किनकि इन्द्रियको कर्म गौण हो। भगवदीय क्षेत्रमा हामीले चर्चा गरिसक्यौँ योभन्दा पहिले नै कि मन नै कर्ता हो, मन नै बन्धन र मोक्षको कारण हो। त्यसैले मनद्वारा नै भगवानको शरणमा जानुपर्छ। साधनाको निम्ति जे अभ्यासहरू हुन् सबै मनले नै गर्नुपर्छ। मन नै कर्ता हो, हामीले चर्चा गरिसक्यौँ योभन्दा पहिले नै। त्यसैले चाहे इन्द्रिय मन बुद्धि युक्त कर्म भन्नुहोस् चाहे मन बुद्धि युक्त कर्म भन्नुहोस्, एउटै कुरा हो। यहाँ आसक्तिको हिसाबले हामीले कर्मलाई दुई भागमा विभक्त गर्यौँ।
पहिलो हो इन्द्रिय मन बुद्धि युक्त कर्म, यसलाई के भनिन्छ अब बुझ्नु छ। र दोस्रो हो इन्द्रिय मन बुद्धि आसक्ति युक्त कर्म, यो कस्तो कर्म हो यसको बारेमा बुझ्नु छ। यदि यी दुई प्रकारका कर्महरूका बारेमा हामीले बुझ्यौँ भने त्यसपछि अघिको जुन हाम्रो शङ्का हो कि नित्य निरन्तर भगवानको स्मरण गर्दै संसारी कार्य कसरी गर्न सकिन्छ अथवा संसारी कार्य गर्दा गर्दै भगवानमा मन कसरी लगाइरहन सकिन्छ, यसको समाधान हामी गर्न सक्नेछौँ। त्यसैले आउनुहोस् यी दुई प्रकारका कर्महरूका बारेमा चर्चा गरौँ। पहिलो प्रकार हो इन्द्रिय मन बुद्धि युक्त कर्म। अब यो केलाई भनिन्छ? यो यस्ता कर्महरू हुन् यी इन्द्रिय मन बुद्धि युक्त कर्म जुन कर्महरू गर्दाखेरि हाम्रो ती कर्महरूमा आसक्ति रहँदैन। जस्तै मानिलिनुहोस् एउटा परिचारिका अथवा नर्सले केही बिरामीहरूलाई हेर्दैछिन्, बच्चाहरूलाई। त्यहाँ जुन एउटा उनको जिम्मेवारी हो त्यो जिम्मेवारी पूरा गर्नको निम्ति मनोयोगका साथ मन लगाएर, इन्द्रिय लगाएर, बुद्धि लगाएर कार्य गर्दैछन्। कुन रोगीको के रोग छ, उसको औषधि के औषधि हुन्, कुन कुन बेला खानुपर्छ, उसको अवस्था कस्तो छ, त्यो औषधि दिनु, त्यसको फेरि रिपोर्टहरू तयार गर्नु, यी सबै कार्य एउटा परिचारिकाले गर्छिन्। जसमा मन बुद्धि लाग्छ, लगाउनु पर्छ त्यहाँ मन बुद्धि नलगाइकन काम बन्दैन। तर त्यहाँ त्यो परिचारिकाको आसक्ति छैन। अब अर्को दृष्टान्तमा जहाँ त्यही परिचारिकाले आफ्नै घर परिवारको कुनै सदस्य, छोरा या पति या कोही पनि उसको हेरचाह गर्नु पर्यो भने त्यहाँ उसको आसक्ति हुन्छ। अघि त्यही परिचारिकाको त्यही कार्य अरू व्यक्तिहरूको सन्दर्भमा के थियो? इन्द्रिय मन बुद्धि युक्त कर्म थियो। र त्यही परिचारिकाको त्यही कार्य आफ्नो परिवारको सदस्यको क्रममा के थियो? इन्द्रिय मन बुद्धि आसक्ति युक्त कर्म थियो। अर्को दृष्टान्त लिनुस्। एउटा क्यासियर बैंकको, उसले दिनभरि लाखौं रुपियाँ लिन्छ र दिन्छ पनि। त्यहाँ उसले मन बुद्धिको प्रयोग गर्छ र त्यस क्रममा न त उसलाई कुनै हर्ष हुन्छ कि मैले यति लाख रुपियाँ अहिले जम्मा गर्दैछु, न त विस्मात हुन्छ कि मैले यति लाख दिनु पर्यो। यसमा कुनै आसक्ति हुँदैन उसको। तर जब उसको आफ्नै पैसा हराउँछ, 100 रुपियाँ या 1000 रुपियाँ, तब ऊ खिन्न हुन्छ, दुखी हुन्छ, मेरो पैसा हरायो, मबाट गयो। किनकि त्यो पैसामा उसको आसक्ति हुन्छ। कार्य त्यही हो, भएको त्यही हो, त्यहाँ पैसा गएको थियो, उसलाई कुनै खिन्नता थिएन। यहाँ पैसा गयो तर उसलाई के भयो? खिन्नता भयो, दुःख भयो। परिचारिकाको सन्दर्भमा अरू व्यक्तिहरू मरे केही गरी डाक्टरले गएर भनिदियो कि क्षमा गर्नुहोस् हामीले बचाउन सकेनौँ। सँगसँगै त्यही परिचारिका पनि गइन् र भनिन् कि यस्तै हो, सायद भगवानको इच्छा होला। त्यहाँ कुनै खेद छैन, सभ्यतावश केही शब्दहरू बताइदिन्छन्। तर जब आफ्नै परिवारको सदस्यको मृत्यु हुन्छ हेरचाह गर्दा गर्दै, त्यो परिचारिकाको दशा यहाँहरू अनुमान गर्न सक्नुहुन्छ, उसको के स्थिति हुन्छ। त्यसैले यो जुन कर्म हो, कर्म त्यही कर्म हो, कार्य त्यही हो, यसमा कुनै नयाँ कार्य होइन। तर त्यही कार्यमा जब आसक्ति हुन्छ तब त्यो इन्द्रिय मन बुद्धि आसक्ति युक्त कर्म बनिन्छ। जब आसक्ति हुँदैन त्यही कर्मलाई इन्द्रिय मन बुद्धि युक्त कर्म बनिन्छ। जस्तै अर्को एउटा दृष्टान्त पनि लिनुस्, यसबाट अझै प्रष्ट हुन्छ। किनकि यहाँ दुईटा व्यक्तिले एउटै कर्म गर्छ। एउटा व्यक्ति परदेशबाट फर्किएर आयो घरमा केही वर्षपछि, लामो समयपछि। अब घरमा उसकी श्रीमती एकदम उत्साहित, आज पतिदेव आउँदै हुनुहुन्छ। त्यहाँ एउटा नोकर थियो, नोकरलाई भनिन् कि यो बनाउनु मेरो पतिदेवलाई एकदम मन पर्छ। नोकरले गर्नै पर्यो, उसले दिएको
लिस्ट अनुसार सबै व्यञ्जनहरू तयार गर्यो, परिकारहरू बनायो, अबेरसम्म कुर्यो। जब ऊ आइपुग्यो घर, भोजन गरायो, त्यसपछि सब काम धन्दा सकेर राति धेरै अबेर घर फर्किएर आयो र त्यति बेला आफ्नो श्रीमतीलाई सबै दुखेसो सुनायो कि यो बेकारको जागिर हो मेरो, त यसमा कुनै नियम पनि छैन, कुनै स्वतन्त्रता पनि छैन, यति राति अबेरसम्म काम गर्नुपर्छ, गनगन गर्यो। भोलिपल्ट बिहान त्यो नोकर गयो फेरि आफ्नो काम गर्न, तर श्रीमतीले सोचे कि आज म आफ्नै हातले बनाएर खुवाउँछु पतिदेवलाई। उसले पनि तिनै व्यञ्जनहरू आफ्नै हातले बनाई, सबै तयारी गरेर, प्रेम थियो र बनाएर पस्की खुवाई र सोधी कस्तो लाग्यो। त्यो श्रीमानले भन्यो मिठो लाग्यो, राम्रो छ एकदम। कति समय भएको थियो परदेशमा यस प्रकारको खाना खान नपाएको, एकदम आनन्द आयो। हिजो सोद्धाखेरि पनि त्यो श्रीमानले त्यही भनेको थियो, मिठो लाग्यो, र आज सोद्धा पनि श्रीमानले के भन्यो त्यही उसले प्रतिक्रिया दियो, मिठो लाग्यो। अब हेर्नुहोस्, कार्य त्यो श्रीमतीको र नोकरको एउटै कार्य हो, दुवैले एउटै कार्य गरे, तर दुवैको कार्यमा के छ, अन्तर छ। त्यो नोकरको कार्य हो इन्द्रिय मन बुद्धि युक्त कर्म, भने श्रीमतीको कार्य हो इन्द्रिय मन बुद्धि आसक्ति युक्त कर्म, किनकि त्यो श्रीमतीको आसक्ति छ नि त्यसमा। अब जसरी, अब ध्यान दिनुस्, त्यो नोकरले आफ्नो मनको आसक्ति घर परिवारमा राखेर त्यो मालिकको निम्ति भोजन बनाउन सक्यो नि, त्यसै गरी हामीलाई पनि के गर्नु छ, जुन यो 4, 5, 6, 8, 10 जनामा हाम्रो आसक्ति छ, त्यसबाट मनलाई हटाएर भगवानमा आसक्ति राखेर अनि उनीहरूप्रति व्यवहार गर्दै कर्म गर्नु छ। र यो कुनै नयाँ नौलो कुरा होइन, हामीले गर्दै आइरहेको कुरा हो। जस्तै हामी कार्यालयमा जान्छौँ या सडकमा यसै हिँड्छौँ, कयौं व्यक्तिहरू देखिन्छ, उनीहरूप्रति न त हाम्रो राग हुन्छ न द्वेष हुन्छ, केही पनि आसक्ति हुँदैन उनीहरूप्रति। हाम्रो आसक्ति जुन अघि बताइयो 4, 5, 6, 8, 10, 12, बस यतिमा नै हाम्रो आसक्ति हुन्छ, सीमित व्यक्तिहरूमा। त्यहाँ आसक्ति राखेर अनि हामी सर्वत्र के गर्छौँ, इन्द्रिय मन बुद्धि युक्त कर्म गर्छौँ। र ती 8, 10 जना 12 जनाको मामलामा हामी के गर्छौँ, इन्द्रिय मन बुद्धि आसक्ति युक्त कर्म गर्छौँ। जसरी 8, 10 जनामा आसक्त भएर अरू प्रति आसक्ति रहित व्यवहार हामी गर्न सक्यौं, त्यो परिचारिकाले गरी, त्यो क्यासियरले गर्यो, त्यो नोकरले गर्यो। यिनीहरू सबैको आसक्ति आफ्नो आफ्नो घर परिवारमा थियो, तर त्यहाँ आसक्ति हुँदा हुँदै पनि जहाँ आवश्यकता थियो त्यहाँ उनीहरूले व्यवहार गर्न सके। त्यसै गरी हामीलाई पनि ती 8, 10, 12 जनामा पनि अब केवल व्यवहार गरेर हाम्रो मनको आसक्ति केवल भगवान श्री कृष्णमा गर्नु छ, यति गरे काम बन्छ। ध्यान दिनुस्, अब यो कसरी हुन सक्छ? कुरा सुन्दा त एकदम सजिलो, एकदम मजेदार, एकदम रमाइलो लाग्यो कि भगवान श्री कृष्णमा आसक्ति गरेर यदि हामीले कर्म गर्यौं भने त्यो कर्मको केही पनि प्रभाव पर्दैन, किनकि त्यो कर्म भगवानमा समर्पित भएको कर्म मानिन्छ। त्यसैले त्यो गर्नाले ती कर्महरूको बन्धन हुँदैन, हामी केही नगर्ने अवस्थामा पुग्छौं। अब मन बुद्धि लगाएर पनि संसारको काम गर्न पाइयो, केवल आसक्ति भगवानमा राखे पुग्ने भयो। तर त्यो हुन्छ कसरी त? अब यसको निम्ति त धेरै व्याख्या गर्न जरुरी छ, तर संक्षिप्तमा म आज नै यसलाई बताउन चाहन्छु। यसको निम्ति 2वटा उपाय छन्। पहिलो हो साधनाद्वारा। साधना भन्नाले ध्यान दिनुस्, हाम्रो आसक्ति अहिले कहाँ छ? संसारमा छ, संसारी व्यक्ति, संसारी वस्तु, संसारी विषयमा छ। किनकि हामीले यो मानेका छौं भित्रबाट कि संसारमा नै सुख छ। यद्यपि प्रवचनमा सुन्यौ, हरेक दिन म दोहोऱ्याउँछु कि संसारमा सुख छैन, हामी जुन अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौं, त्यो भगवान नै हुनुहुन्छ। यो हरेक दिन हामी सुन्छौं, तर भित्रबाट मान्दैनौं। फेरि पनि हाम्रो यही मान्यता छ कि संसारमा नै सुख छ।
त्यसैले हामी संसारमा आसक्त छौँ। किनकि हामी यो मान्दछौँ कि संसारमा सुख छ। र जब हामी यो मान्दछौँ कि भगवान नै आनन्द हुनुहुन्छ अथवा भगवानमा सुख छ, तब तुरुन्तै आपसे आप हाम्रो आसक्ति कहाँ हुन्छ? भगवानमा हुन्छ। त्यसैले यो आसक्ति भगवानमा कसरी बन्न सक्छ? बारम्बार चिन्तन गरेर। संसारमा सुख छैन, भगवानमा नै सुख छ अथवा भगवान नै आनन्द हुनुहुन्छ। जसरी सजिलो हुन्छ। संसारमा सुख छैन, भगवानमा नै सुख छ। त्यसैले संसारमा कोही पनि मेरो छैन, श्रीकृष्ण नै मेरो हुनुहुन्छ। किनकि जहाँ सुख छ, जोसँग सुख छ, उही मेरो सबै थोक हो। यस प्रकारले बारम्बार 1, 2, 5, 10 होइन, लाखौं करोडौं पटक जब हामी निरन्तर चिन्तन गर्छौं, तब श्रीकृष्ण प्रिय लाग्न थाल्नुहुन्छ। किनकि हाम्रो मनले मान्न थाल्छ तब बारम्बार चिन्तन गर्नाले कि श्रीकृष्ण नै आनन्द हुनुहुन्छ, श्रीकृष्ण नै आनन्द हुनुहुन्छ, उहाँबाट नै मलाई सुख मिल्छ, उहाँबाट नै सुख मिल्छ, संसारबाट सुख मिल्दैन, संसारमा सुख छैन। यस प्रकारको चिन्तन गर्नु पर्यो। भगवानमा अनुराग हुन्छ आपसे आप, र संसारबाट त्यति नै वैराग्य हुन्छ जति भगवानमा अनुराग हुन्छ। जग विराग हो तीत नोई, जित नोई हरि अनुराग। राधे राधे तब हो हरि अनुराग, जब गुरु चरणन मन लाग। राधे राधे। भक्ति शतक। जति मात्रामा भगवान प्रति अनुराग बढ्छ यो चिन्तनद्वारा, श्रीकृष्ण नै आनन्द हुनुहुन्छ, श्रीकृष्णबाट नै सुख मिल्छ, त्यति नै मात्रामा संसारबाट पनि हामीलाई के हुन्छ? वैराग्य हुन्छ। यो एउटा उपाय हो साधनाद्वारा। यस प्रकारको जति चिन्तन गर्दै जान्छौँ, जति साधना गर्दै जान्छौँ, त्यति भगवान प्रतिको हाम्रो अनुराग या आसक्ति बढ्दै जान्छ, संसार प्रतिको आसक्ति घट्दै जान्छ। यो पहिलो उपाय। यो उपायद्वारा क्रमशः बिस्तारै बिस्तारै हामी यी 8, 10, 12 जनामा पनि व्यवहार गर्न सक्ने बन्दछौँ, आसक्ति भगवानमा राखेर। अब दोस्रो उपाय हो सेवाद्वारा। हेर्नुहोस्, यो सेवाको अत्यन्त ठुलो महत्त्व छ। किनकि तुलसीदास महाराज भन्नुहुन्छ, या स्वयं भगवान रामको उपदेश हो यो सबरी मातालाई, गुरुपद पंकज सेवा तीसरी भगति अमान। यो भक्तिको जुन साधना हो, कदम हो, यसमा तेस्रो कदम, तेस्रो तह, तेस्रो स्टेप हो गुरुको सेवा गर्नु। र सेवा भन्नाले आज्ञा समन सुसाही व सेवा, आज्ञा पालन गर्नु गुरुको। यस प्रकारले पनि हामी क्रमशः जति मात्रामा गुरुको आज्ञा अनुसार जीवनमा चल्छौं, आफ्नो बुद्धि अनुसार होइन, गुरुको आज्ञा अनुसार। गुरुले आज्ञा दिनुभयो, अब भइसक्यो, संसारमा जे गर्नुपर्ने गरिसकिस्, अब भगवानको चिन्तनको निम्ति समय लगाउनु छ, त्यसैले वृन्दावन आउनु आज्ञा दिनुभयो गुरुले। हस् गुरुजी, आज्ञा पालन गरेर हामी गयौँ। अथवा गुरुजीले भन्नुभयो अहिले संसारमै रहनु, जागिर व्यवसाय जियो, त्यही गर्नु र त्यही चिन्तन गर्दै गर्नु जति समय मिल्छ। हस् गुरुजी, यो आज्ञा गुरुको पालन गर्नु। या भन्नुभयो कि त्यहाँ सत्संग गर्नको लागि वातावरण बनाउनु, अथवा कुनै हल या मन्दिर केही बनाउनु ताकि व्यक्तिहरू जम्मा भएर सत्संग गर्न मिलोस्। हस् गुरुजी, यही आज्ञा पालन हो। अब त्यो आज्ञा पालनको क्रममा हाम्रो मन जहाँ जहाँ जान्छ, मन्दिर बनाउनको निम्ति मन्दिरको डिजाइन बनाउनु पर्यो, इन्जिनियरसँग कुरा गर्नु पर्यो, दाताहरूसँग कुरा गर्नु पर्यो, अनेक प्रकारका कार्यहरू हुन्छन्, अनेक ठाउँमा हाम्रो मन लाग्छ। तर त्यो सबै जुन कार्य हो, जहाँ जहाँ मन लागेको हुन्छ, त्यो सबै भगवानको सेवाको रूपमा गनिन्छ। त्यो कुनै शुभाशुभ कर्म भन्दा पर हुन्छ, आध्यात्मिक फल दिनेवाला कर्म हुन्छ त्यो। हेर्नुहोस्, अर्जुनले के गरे? गीताको जब सबै लेक्चर भगवानको सकियो, भगवानले आज्ञा दिनुभयो शरणमा आइज, त्यसपछि आज्ञा दिनुभयो युद्ध गर। अब युद्ध गर्दा अर्जुनको मन कहाँ थियो? भगवानमा के हुनु र? युद्ध गर्दाखेरि शत्रुको चिन्तन पनि हुन्छ, शत्रुले कुन अस्त्र प्रहार गर्दैछ त्यसको चिन्तन हुन्छ, त्यसको निम्ति मैले कुन अस्त्र प्रहार गरौँ
त्यसको चिन्तन हुन्छ, निशानाको चिन्तन हुन्छ, रणनीतिको चिन्तन हुन्छ। अनेक ठाउँमा मन जान्छ, अर्जुनको पनि गयो, तर ती सबै कार्य भगवानको आज्ञाद्वारा भएको हुनाले ती सबै सेवा नै हुन्। जहाँ जहाँ मन गयो त्यो भगवान श्रीकृष्णमा नै गएको मानियो, किनकि उहाँको आज्ञा थियो। यस प्रकारले दुईटा उपायद्वारा हामी भगवानमा अनुराग या आसक्ति बढाउन सक्छौँ। एउटा साधनाद्वारा, संसारमा सुख छैन, भगवानमा नै सुख छ, त्यसैले भगवान नै मेरो हुनुहुन्छ। अर्को आज्ञा पालन, गुरुको आज्ञा अनुसार। अस्तु, अब निष्कर्षमा सुन्नु, समय कम छ। व्यवहारिक रूपमा हामी कसरी गर्न सक्छौँ भने संसारी कामहरू जति सकिन्छ कम गर्ने, अनावश्यक कार्य नगर्ने। यहाँहरूले यदि विचार गर्नुभयो भने कयौं हाम्रा कार्य अनावश्यक कार्य हुन्छन्। अब यहाँ विस्तृत गर्न समय छैन। संसारी कार्य कम गर्ने, जति सकिन्छ कम व्यक्तिहरूसँग व्यवहार गर्ने, कम बोल्ने, मिठो बोल्ने, र जति सकिन्छ गुरुको सेवा गर्ने र साधना गर्ने। यस प्रकारले हामीले गर्दै गयौँ भने बिस्तारै बिस्तारै हाम्रो मनको अनुराग भगवान श्रीकृष्ण प्रति बढ्छ र संसारबाट पनि मनको आसक्ति कम हुँदै जान्छ। र यही साधना गर्दा गर्दा फेरि एक दिन हाम्रो साधना परिपक्व हुन्छ। जुन तीनवटा भाव हामीले चर्चा गरेका थियौँ, ती तीनवटा भावमा हामी पुग्न सक्छौँ। साधना परिपक्व हुन सक्छ, शरणागति परिपक्व हुन सक्छ, अनि त्यसपछि हामी माथि भगवानको कृपा हुन्छ। यो भयो संक्षिप्तमा साधनाको व्याख्या। अब यस प्रकारले शरणागतिको बारेमा हामीले बुझ्यौँ। शरणागतमाथि भगवानले के कस्ता कृपाहरू गर्नुहुन्छ यसको बारेमा पनि बुझ्यौँ। शरणागतिको बाधक तत्त्वका बारेमा पनि चर्चा गऱ्यौँ। परिपक्व अवस्थामा कस्तो हुन्छ त्यो पनि बुझ्यौँ। र केही नगर्ने अवस्थामा अथवा प्र्याक्टिकल्ली हामी साधना कसरी गर्न सक्छौँ यसको बारेमा पनि बुझ्यौँ। अझै शरणागतिको बारेमा केही महत्त्वपूर्ण कुराहरू बुझ्नु छ जसको बारेमा चर्चा गरिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।